संविधान हुँदै संविधान सभाबाट समावेशी समानुपातिक मान्यता सहितको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भयो। अहिले पनि एक थरी मानिसहरू यो गणतन्त्रलाई यो समावेशी समानुपातिक मान्यतालाई यो देशका सबै उत्पीडित वर्ग समुदायले पाएको हक अधिकारलाई खोस्न उद्दत छन्। कहीं न कहीं अहिले पनि घेरा हाल्ने र यो विचारलाई यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन्। तर जबसम्म हामी राष्ट्रप्रति इमानदार रहिराख्छौँ, जनताप्रति इमानदार रहिराख्छौँ र आफ्नो ठाउँबाट लगातार भ्रम चिर्ने घेरा तोड्ने र अगाडि बढ्ने सङ्कल्प गरिराख्छौँ, इतिहास साक्षी छ, दुनियाँको कुनै पनि ताकतले हामीलाई हराउन सक्ने छैन, बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्ने छन्। यो त पटक पटक देखिएको छ। अहिले पनि अघि यहाँ स्वागत मन्तव्य राख्दै गर्दा कमरेडले जे कुरा यहाँ राख्नुभयो म चाहिँ त्यस्तो ठानेको छैन। प्रतिक्रियावादीहरू या कसैले गल्ती गरे भने त्यसबाट जनताले फाइदा लिन सक्नुपर्दछ। जनताका प्रतिनिधिहरू जनताको नेतृत्व गर्नेहरूले त्यसबाट फाइदा लिन सक्नुपर्दछ। हामीले त्यस्ता गल्तीहरूबाट पटक पटक फाइदा लिएकै छौँ। तपाईँहरूलाई थाहा छ जति बेला हामी शान्ति प्रक्रियाको तयारीमा थियौँ त्यति बेलाका राजा महाराजाहरू हामीलाई सखा पार्ने रणनीति अन्तर्गत राष्ट्रसङ्घमा गएर सम्बोधन गर्ने र माओवादीहरूलाई सबै संसारले सहयोग गर्न पर्यो, तिनीहरूलाई सिद्ध्याउनै पर्छ भन्ने अभियानमा भएको कुरा सायद तपाईँहरू सबैलाई थाहा छ। तर हामीले ठिक त्यही बेलामा एकपक्षीय युद्धविरामको घोषणा गरेर शान्तिको आह्वान गरेपछि त्यो सम्पूर्ण राजा महाराजाहरूको षड्यन्त्र चकनाचुर भएको थियो र देश एउटा नयाँ युगतिर प्रवेश गरेको थियो। त्यस्तै अहिले पनि यदि कसैले हाम्रो संविधान सभाबाट बनेको संविधान समावेशी समानुपातिक मान्यता सहितको संविधानलाई मिच्ने या त्यसलाई उल्ट्याउने कोसिस गर्छ भने नेपाली जनतालाई र हामी कसैलाई पनि त्यो सही छैन। यो कुरा हामीले गतकालमा पटक पटक प्रतिनिधि सभा विघटन हुँदा त्यो विघटनका विरुद्ध हामीले सडकदेखि सबै तहमा जसरी आन्दोलित भए, नेपाली जनता आन्दोलित भए, हामी सबै आन्दोलित भयौँ र अनि सर्वोच्च अदालतले पनि अन्तत सदन विघटन गर्नु गलत हो भन्ने भर्डिक्ट फैसला सुनाएपछि त्यो विघटनकारी संविधान विरोधी प्रवृत्ति तत्कालको लागि परास्त भएको थियो। अहिले पनि यदि कहीँ कतैबाट विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता या त्यसको नेतृत्वकर्ता संविधान निर्माता संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्नेहरूमाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गर्छ भने त्यो टिक्दैन, त्यो सफल हुँदैन। सफल अन्तत जनता नै हुन्छ। इतिहासमा जनताले लेख्ने हो इतिहास भनेको। त्यसकारण म तपाईँहरूलाई बिल्कुल चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु। अस्तिको केही विस्तृत शान्ति सम्झौताभन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भनेर देशैभरि ठुलो तरङ्ग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइनँ, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेको छ भन्ने लागेको थियो मलाई। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझेँ मैले। हामीलाई एकै ठाउँमा ल्याउन मद्दतै पुग्यो अनि छिटोभन्दा छिटो ऐन अगाडि बढाऊ भन्ने आदेश बुझेँ मैले। मैले तुरुन्तै क्याबिनेट राखेर ऐन अगाडि बढाएर संसदमा दर्ता गराएँ, त्यसले पनि हामीलाई मद्दतै गर्यो। त्यसकारण हामी चिन्तित हुनुपर्ने अहिले केही पनि छैन। अब त अदालतको फैसला पनि अब त्यो हाम्रो र शान्ति सम्झौताभन्दा बाहिर गएन, त्यसको पक्षमा नै आयो। त्यसकारण हामी चिन्तित हुन त हुँदैन, तर सतर्कता गुम्न पनि दिन हुँदैन। हामी सतर्क भने हुनै पर्छ।